Hello and welcome everyone to the new video of online learning. This video में हामीले क्याश फ्लो स्टेटमेन्टको प्रब्लम गर्नेछौँ। क्याश फ्लो स्टेटमेन्टको नि अलिकति फरकै प्रब्लम छ किनभने अहिलेसम्म हामीले बनाएको प्रब्लमहरु सबैमा हामी क्वेशन हामीले ब्यालेन्स सिट र इन्कम स्टेटमेन्ट दिन्थ्यौँ र हामीले क्याश फ्लो स्टेटमेन्ट बनाउँथ्यौँ, त्यसबाट नेट चेन्ज इन क्याश निकाल्थ्यौँ। भने यो क्वेशनमा चाहिँ हामीलाई क्याश फ्लो स्टेटमेन्टै बनाएर दिएको छ है। क्याश फ्लो स्टेटमेन्टको समरी दिएको छ र समरीबाट हामीलाई चाहिँ के पत्ता लगाउनु पर्ने छ भन्दाखेरि चाहिँ identify the company in danger of bankruptcy, expanding rapidly and growing slowly. Give supporting explanation wherever necessary भनेको छ। यो तीनटा कम्पनी दिएको छ, इक्विटी कम्पनी, इक्विटी लिमिटेड, औरा लिमिटेड र फरवर्ड लिमिटेड है। यो तीनटा कम्पनीको चाहिँ क्याश फ्लो स्टेटमेन्टको समरी दिएको छ हामीलाई, जसमा चाहिँ क्याश फ्रम अपरेटिङ एक्टिभिटिज, क्याश फ्रम इन्भेस्टिङ एक्टिभिटिज र क्याश फ्रम फाइनान्सिङ एक्टिभिटिज दिएको को नेट रिजल्ट दिएको छ र त्यसबाट आएको नेट चेन्ज इन क्याश पनि हामीलाई दिएको छ। अरू हामीले पहिला गर्ने प्रब्लममा त इन्कम स्टेटमेन्ट दिन्थ्यो, ब्यालेन्स सिट, 2 इयरको ब्यालेन्स सिट दिन्थ्यो र हामीले क्याश फ्लो स्टेटमेन्ट बनाउँथ्यौँ, एन्सर निकाल्थ्यौँ, सिट दिन्थ्यो। भने यसमा चाहिँ हाम्रो एनालाइसिस गर्नुपर्ने क्याश फ्लो स्टेटमेन्ट भनेको चाहिँ हाम्रो एउटा फाइनेन्सियल स्टेटमेन्ट हो। फाइनेन्सियल स्टेटमेन्टले के सो गर्छ त भन्दा कम्पनीको अर्थात् अर्गनाइजेसनको फाइनेन्सियल पर्फर्मेन्स सो गर्छ। अब कस्तो पर्फर्मेन्सलाई राम्रो, कस्तो पर्फर्मेन्सलाई नराम्रो भन्ने कुरा पनि क्याश फ्लो स्टेटमेन्टबाट हामी हेर्न सक्छौँ। र क्याश फ्लो स्टेटमेन्टको रिजल्टहरूमा चाहिँ एउटा अपरेटिङ एक्टिभिटिज, नेट क्यास फ्रम अपरेटिङ एक्टिभिटिज हामी नेट सिएफओए भनेर डिनोट लेखेका छौँ। नेट क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज नेट सिआइएफए, नेट क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज नेट सिएफएफए। हो यो तीनटाको रिजल्ट कस्तो कस्तो आयो भने चाहिँ फाइनेन्सियल पर्फर्मेन्स राम्रो छ अर्थात् नराम्रो छ भनेर हामी डिसाइड गर्नलाई चाहिँ यो एउटा प्यारामिटर भयो है। र अब हामीले क्वेसनहरू गर्दाखेरि धेरै कुरा याद गरे होला। सिएफओए चाहिँ जहिले पनि पोजिटिभ नै आएको हुन्थ्यो हाम्रो है, एउटा नेगेटिभ छ, त्यो किन नेगेटिभ आयो र नेगेटिभ हुँदा के हुन्छ भन्ने कुरा हामी डिस्कस त गर्ने नै छौँ। सिएफओए हाम्रो प्रायः सबै क्वेसनमा पोजिटिभ नै आएको हुन्छ हो। सिएफआइए क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज सबै क्वेसनमा नेगेटिभ नै आएको हुन्छ। र सिएफएफए डिपेन्डिङ अपन द नेट रिजल्ट इन सिएफओए एन्ड सिएफआइए भनेको सिएफआइओए र सिएफआइएमा आएको जुन पोजिटिभ नेगेटिभ ब्यालेन्स छ त्यसको आधारमा चाहिँ सिएफएफए फाइनेन्सिङ एक्टिभिटी चाहिँ कहिलेकाहीँ पोजिटिभ कहिलेकाहीँ नेगेटिभ हुन्छ। त्यो पोजिटिभ कुन बेला पोजिटिभ भयो भने राम्रो, कुन बेला नेगेटिभ भयो भने राम्रो भन्ने कुरा चाहिँ माथि दुईटाको आएको रिजल्टले देखाउँछ है हामीलाई। अब क्वेसनले हामीले चाहिँ के भनेको छ भने तीनटा कम्पनी छ, तीनटा कम्पनीमध्ये एउटा चाहिँ ब्याङ्क्रप्सी भनेको घाटामा गएको छ, डुब्न लागेको छ, त्यो अब डिफल्ट भइसक्यो है। यसले अब ब्याङ्क्रप्सी भन्ने बित्तिकै यो अब डुबेको कम्पनी हो भनेर बुझ्नु पऱ्यो। एक्सपान्डिङ ऱ्यापिडली भनेको एकदम द्रुत गतिमा अगाडि बढिरहेको छ, एकदम ग्रो गरिरहेको छ कम्पनी भन्ने छ। र ग्रोइङ स्लोली भनेको चाहिँ हल्का बिस्तारै अगाडि बढ्दैछ, भर्खर खोलेको कम्पनी हो, बिस्तारै अगाडि बढ्दैछ। यसले हाम्रो ट्र्याक लिनलाई अर्थात् स्पिड लिनलाई टाइम लाग्छ ग्रोइङ स्लोली भनेको है। तिनवटामध्ये हरेक चाहिँ एउटा एउटामा पर्छ। र ब्याङ्क्रप्सी कुन हो, एक्सपान्डिङ ऱ्यापिडली कुन हो र ग्रोइङ स्लोली कुन हो भनेर हामीलाई यसलाई फाइन्ड आउट गर्नुपर्ने हुन्छ। र मैले अघि भनिसकेँ अपरेटिङ एक्टिभिटिज क्यास फ्रम अपरेटिङ एक्टिभिटिज जहिले पनि पोजिटिभ हुनुपर्छ। किन भन्दाखेरि अपरेटिङ एक्टिभिटिजमा पर्ने आइटम भनेको हामीले यहाँ क्वेसनमा देख्छौँ क्यास कलेक्सन फ्रम कस्टमर्स भनेको सेल्सबाट आउनेको, क्यास पेड टु सप्लायर्स भनेको सेल्स गरेको सामानको कस्ट, र क्यास पेड टु इम्प्लोइ भनेको स्यालेरिजहरू भयो, अदर एक्सपेन्स भनेको अफिस एक्सपेन्समा के पर्छ। अब हरेक अफिसियल रेन्टहरू पर्छ, अफिसमा हुने खानापिना खर्च, सबै खर्चहरू त्यसमा पर्ने भएर अपरेटिङ एक्टिभिटी चाहिँ जहिले पनि पोजिटिभ हुनुपर्छ। किनभने यो पोजिटिभ भएन भने क्यास यो हामीले राम्रो अर्निङ गर्न सक्दैनौँ, अर्निङ गर्न नसकेपछि एक्सपेन्सेसहरू मिट गर्न सक्दैनौँ, एक्सपेन्सेस मिट गर्न नसकेपछि के हुन्छ भन्दा यही क्वेसन भने चाहिँ ब्याङ्क्रप्सीको लागि केस हुन्छ। अपरेटिङ एक्सपेन्सेस सबै पोजिटिभ हुनुपर्छ र पोजिटिभ भएन भने ब्याङ्क्रप्सीमा जाने केस हुन्छ। त्यो भन्दै गर्दाखेरि यहाँ एउटा के हामीले भेट्यो भने औरा लिमिटेडको चाहिँ अपरेटिङ एक्सपेन्सेस अपरेटिङ एक्टिभिटिजबाट क्यास फ्लो चाहिँ नेगेटिभ छ भनेपछि हामीले सजिलो थाहा पाउन सक्यो यो चाहिँ ब्याङ्क्रप्सीको केस रहेछ भनेर है। यो दुई लाइन पढ्ने बित्तिकै ब्याङ्क्रप्सीको केस भनेर थाहा भइसक्यो है। त्यो हाम्रो थाहा पाउनु गाह्रो भएन। अब यो अरू कुराले नि यसलाई ब्याङ्क्रप्सी भनेर देखाउँछ, तर त्यो म डिस्कस गर्दै गर्छु। औरा लिमिटेड चाहिँ यो दुई लाइन पढ्ने बित्तिकै ब्याङ्क्रप्सी भनेर थाहा भयो। सिएफआइए क्यास फ्लो फ्रम इन्भेस्टिङ एक्टिभिटिज जहिले पनि नेगेटिभ हुनुपर्छ। किन भन्दा नेगेटिभ भनेको क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिजमा नेगेटिभ किन हुन्छ भन्दा क्यास हामीले के कारणले आउट हुन्छ भन्दा इन्भेस्टिङ एक्टिभिटिज, इन्भेस्टिङ पर्पज भनेको
फिक्स एसेट्समा इन्भेस्टमेन्ट हुन्छ हाम्रो ल्यान्ड एन्ड बिल्डिङ प्लान्ट एन्ड मेसिनरी भेहिकल्स फर्निचर्स है यिनीहरूमा इन्भेस्टमेन्ट हुँदाखेरि क्यास आउटफ्लो हुन्छ र यिनीहरूमा इन्भेस्टमेन्ट हुनु भनेको के हो त भन्दा फ्युचरमा यसले हाम्रो लागि क्यास जेनेरेट गर्न सक्ने क्यापेसिटी राख्छ फिक्स एसेट्सको एउटा नेचर भनेको के हो भन्दा फ्युचरमा चाहिँ फिक्स एसेट्समा हामीले अहिले गरेको लगानीले चाहिँ सर्टेन क्यास जेनेरेट गर्छ सर्टेन रेभेन्यू जेनेरेट गर्छ अर्थात् सर्टेन कस्ट कम गर्छ कस्ट कम गर्नु र रेभेन्यू जेनेरेट गर्नु भनेको अभियसली क्यास इन्फ्लो हुनु हो अहिले यो इयरमा क्यास आउटफ्लो भए पनि के हो त नेक्स्ट इयरमा अर्थात् फलोइङ इयर्सहरूमा चाहिँ क्यास हाम्रो जेनेरेट गर्छ रेभेन्यू जेनेरेट गर्छ भन्ने उद्देश्यले चाहिँ क्यास फ्लो इन्भेस्टिङ एक्टिभिटिज चाहिँ नेगेटिभ नै हुन्छ किनभने क्यास आउटफ्लो भएको हुन्छ इन्भेस्टमेन्ट भन्दाखेरि हाम्रो एसेट्सहरू पर्चेस भएको हुन्छ त्यसमा पनि हेर्न सक्यो भने इक्विटीको पोजिटिभ छ नेगेटिभ छ मतलब इक्विटीले नै इन्भेस्टमेन्ट गरिरहेको छ फरवर्डको पनि नेगेटिभ छ मतलब फरवर्डले नै इन्भेस्टमेन्ट गरिरहेको छ तर पिएफआइएको चाहिँ यो औरा लिमिटेडको चाहिँ पोजिटिभ छ मतलब त्यसले इन्भेस्टमेन्ट गरेको छैन भएको एसेट पनि बेचेर क्यास इन्फ्लो गरिरहेको छ यो पोइन्टमा नि यो ब्याङ्क्रप्सी नै भनेर थाहा भइसक्यो हामीलाई दुईवटा लाइन तिनवटा लाइन पढ्ने बित्तिकै यो त अब 100% ब्याङ्क्रप्सीको लागि कन्फर्म भइसक्यो है तर अब हाम्रो च्यालेन्ज भनेको चाहिँ के हो भन्दाखेरि इक्विटी र फरवर्ड दुईवटामध्ये कुन चाहिँ एक्सपान्डिङ ऱ्यापिडली हो र कुन चाहिँ ग्रोइङ स्टोरी हो पत्ता लाग्ने यसको लागि चाहिँ सिएफएफएको हामीले हेल्प लिनुपर्ने हुन्छ सिएफएफ एउटाको पोजिटिभ छ एउटा नेगेटिभ छ सिएफएफ चाहिँ कुनै बेला पोजिटिभ भएर पनि राम्रो देखाउँछ भने कुनै बेला नेगेटिभ भएर पनि राम्रो देखाउँछ है यसको लागि चाहिँ एनालाइसिस गर्ने तरिका के हो भन्दाखेरि चाहिँ सिएफओए हाम्रो जुन आएको छ हामीले निकाल्ने सिएफओए क्यास फ्रम सिएफओए नै भयो भने क्यास फ्रम अपरेटिङ एक्टिभिटिज चाहिँ हामी जुन हाम्रो रेभेन्यू चाहिँ क्यास अपरेटिङ क्यासबाट पोजिटिभ क्यास फ्लो आएको छ त्यसको हामी कहाँ इन्भेस्टमेन्ट गर्छौँ भन्दाखेरि यो आएको जेनेरेट भएको क्यास चाहिँ हामी कहाँ युज गर्छौँ त भन्दा सबैभन्दा पहिलो क्यास युज हुने ठाउँ भनेको रिपेमेन्ट अफ डेट भनेको हाम्रो ब्यालेन्स सिटमा हामीले हेर्न सक्यो भने यो क्यापिटल एन्ड लायबिलिटी साइडमा पर्छ लङ टर्म डेट लाइक लोन त्यस्तो यदि केही छ भने हामी क्यास फ्रम अपरेटिङ एक्टिभिटी चाहिँ के को लागि युज गर्छ भन्दा सबैभन्दा डेट हाम्रो पैसा तिर्नको लागि हाम्रो लोन तिर्नको लागि लोन कम गर्नको लागि युज गर्छ त्यसपछि पनि पैसा बचेछ भने हामी के गर्छौँ त इन्भेस्टिङ एक्टिभिटिज यो हाम्रो इन्भेस्टिङ एक्टिभिटिज भनेको यसको लागि युज गर्छौँ क्या नेट क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटिज फर्निचरहरूको लागि फिक्स एसेट्सहरूको लागि इन्भेस्टमेन्टलाई युज गर्छौँ भने यसबाट नै अझै क्यास बचेछ भने के गर्छौँ त भन्दाखेरि डिभिडेन्ड तिर्छौँ डिभिडेन्ड है यो क्यास फ्रम अपरेटिङ एक्टिभिटीको एमाउन्ट चाहिँ कति लागि सफिसियन्ट हुनु पऱ्यो भन्दा पहिलो कुरो सफिसियन्ट भए जतिसम्म चाहिँ हामी टेप तिर्छौँ त्यसपछि पनि पैसा उब्रेछ भने इन्भेस्टिङ एक्टिभिटिज भनेको फिक्स एसेटमा लगानी गर्छौँ त्यसपछि पनि पैसा बचेछ भने डिभिडेन्ड तिर्छौँ चाहिँ यो अनुसार क्यास फ्रम अपरेटिङ एक्टिभिटिज हाम्रो यो यसले के गर्न पुग्छ त भन्दाखेरि पहिला डेप तिर्न भनेको फाइनेन्सिङ एक्टिभिटिजमा पर्छ है फाइनेन्सिङ एक्टिभिटिजमा पर्छ भनेपछि डेप तिर्दाखेरि त क्यास आउटफ्लो हुन्छ भनेपछि फाइनेन्सिङ एक्टिभिटिज त्यतिखेर नेगेटिभ हुन्छ इन्भेस्टिङ एक्टिभिटिज त जहिले पनि नेगेटिभ हुने भयो डिभिडेन्ड पेड पनि फाइनेन्सिङ एक्टिभिटिजमा पर्छ अब हामीले जेनेरेट गरेको क्यास फ्रम अपरेटिङ एक्टिभिटिज सिएफओए चाहिँ एकदम धेरै छ र त्यसले सबै एमाउन्ट पैसा तिर्नलाई पुग्छ भने अब हामी सिएफओए चाहिँ त्यतिखेर नेगेटिभै भएको राम्रो किनभने सिएफओए पोजिटिभ हुनु भनेको त हामीले सेयर इस्यु गर्नु लोन लिनु अर्थात् डिबेन्चरहरू इस्यु गर्नु त्यस्तो एक्टिभिटिजहरू पर्छ नि त होइन सिएफओए पोजिटिभ हुँदाखेरि चाहिँ के हुन्छ भन्दा हामीले लोन लिएको हामीले सेयर इस्यु गरेको भन्ने बुझ्छौँ सेयर र लोन कुन बेला इस्यु गर्छौँ त हामी भन्दाखेरि चाहिँ जुन बेला हामीले जेनेरेट गरेको अपरेटिङ एक्टिभिटिजबाट जेनेरेट गरेको क्यास हामीलाई इन्सफिसियन्ट हुन्छ हामीसँग इन्टरनल सोर्स अफ बरोइङ हुँदैन मतलब इन्टरनल सोर्स अफ अर्निङ भनेको त के हुन्छ रिटर्न अर्निङ हुन्छ नि होइन रिटर्न अर्निङ हाम्रो यदि सफिसियन्ट छैन इन्भेस्टमेन्ट पर्पजको लागि भने हामी चाहिँ त्यतिखेर क्यास चाहिँ कहाँबाट जेनेरेट गर्छौँ त भन्दाखेरि सेयरहरू इस्यु गर्छौँ डिबेन्चरहरू इस्यु गर्छौँ अर्थात् लोनहरू लिन्छौँ है त्यस्तो केसमा चाहिँ क्यास फ्रम फाइनेन्सिङ पोजिटिभ हुन्छ भने हामीसँग सफिसियन्ट क्यास छ सफिसियन्ट रिटर्न अर्निङ छ भने हामी त्यतिखेर बरोइङ पनि गर्दैनौँ सेयरहरू पनि केही इस्यु गर्दैनौँ त्यतिखेर चाहिँ हाम्रो क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज नेगेटिभ हुन्छ यति भन्दाखेरि तपाईँले बुझ्नुभयो होला अब क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटी पोजिटिभ कुन बेला भएको राम्रो नेगेटिभ कुन बेला भएको यदि हाम्रो कम्पनीमा इन्भेस्टमेन्ट एकदम हेभी इन्भेस्टमेन्ट गर्नुपर्ने हुन्छ धेरै पैसा चाहिएको हुन्छ तर क्यास फ्रम अपरेटिङ एक्टिभिटी चाहिँ पोजिटिभ चाहिँ हुन्छ तर सफिसियन्ट हुँदैन त्यतिखेर चाहिँ हामी क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज पोजिटिभ भएको राम्रो किनभने हामीलाई चाहिन्छ नि त लोन चाहिन्छ
सेयरहरू इस्यु गरेर पैसा लिन सकिन्छ, डिबेन्चर इस्यु गरेर पैसा लिन सकिन्छ भने त्यतिखेर चाहिँ क्यास फ्रम फाइनेन्सिङ पोजिटिभ भएको राम्रो। तर हामीसँग एकदम जेनेरस एमाउन्टको अपरेटिङ एक्टिभिटीबाट क्यास फ्लो जेनेरेट भइरहेको छ भने यहाँ दुई क्वेसन भएर हामीले 1,20,000 को क्यास फ्रम अपरेटिङ एक्टिभिटी जेनेरेट भइरहेको छ। ठिक छ, यो भनेको यसले सबैभन्दा पहिला कहाँ के गर्छ हामी भन्दा रिपेमेन्ट अफ डेब्ट। डेब्ट भनेको हाम्रो लोनहरू तिर्छौँ। लोन तिर्नु भनेको के हो? क्यास आउटफ्लो हुनु हो। कुन शीर्षकबाट क्यास आउटफ्लो हुन्छ? फाइनेन्सिङ एक्टिभिटिजबाट क्यास आउटफ्लो हुन्छ। 40,000 यहाँ क्यास 40,000 होला, अरू केही एमाउन्ट घटबढ होला होइन, त्यो एमाउन्ट तिर्छ, बढी एमाउन्ट तिर्छ। त्यो एमाउन्ट तिरेर पनि बाँकी भएर पनि उसले क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटी 60,000 यहाँ इन्भेस्टमेन्ट गर्छ, त्यो पनि बाँकी भएर उसले डिभिडेन्ड पनि तिर्छ भने यसको क्यास फ्रम अपरेटिङ एक्टिभिटी चाहिँ एकदम राम्रो छ। र क्यास फ्रम अपरेटिङ एक्टिभिटी चाहिँ एकदम राम्रो कुन बेला हुन्छ त भन्दा जब कम्पनी चाहिँ एकदम एउटा प्रेस्टिजमा पुगिसकेको हुन्छ, एकदम हाई लेभलमा पुगिसकेको हुन्छ। जब प्रेस्टिजमा पुग्छ कम्पनीलाई चाहिँ अपरेटिङ एक्टिभिटीको राम्रो हुन्छ। अपरेटिङ एक्टिभिटिज राम्रो हुनु भनेको उसले पहिल्यै इन्भेस्टमेन्ट गरेर अहिले थियो आज इन्भेस्टमेन्ट गरेको फिक्स्ड एसेटमा इन्भेस्टमेन्ट त्यसले चाहिँ केही वर्षपछि चाहिँ आफ्नो असर देखाउन थाल्छ, जसले चाहिँ आफ्नो कस्ट कम गर्छ, अर्थात् रिटर्न राम्रो दिन्छ। त्यस्तो रिटर्न राम्रो आउनु थालेको, त्यस्तो कस्ट कम गर्न थाल्नु भनेको त अपरेटिङ एक्टिभिटिज राम्रो हुनु हो नि होइन। यो इक्विटी भन्ने कम्पनी चाहिँ पहिल्यै इन्भेस्टमेन्ट गरिसकेर अहिले राम्रो इन्कम जेनेरेट गरेको कारणले गर्दाखेरि चाहिँ क्यास फ्रम अपरेटिङ एक्टिभिटिज हाइली पोजिटिभ भएको हो। र यसले इन्भेस्टमेन्ट अझै पनि गर्दैछ, 60,000 इन्भेस्टमेन्ट गर्दैछ। 40,000 यसले आफ्नो डेब्टहरू पनि तिरिसकेको छ। यसलाई अब आफ्नो इन्टरनल फन्डबाटै यसले एकदम सबै कुरो गर्न सक्छ भने त्यो चाहिँ एकदम ऱ्यापिडली ग्रोइङमा पर्यो हाम्रो। ऱ्यापिडली ग्रोइङ यो चाहिँ केमा पर्यो भन्दा हाम्रो एकदम राम्ररी ग्रो गरिसकेको कम्पनी हो, एकदम पिकमा पुगिसक्यो। पिकमा पुग्नु भनेको चाहिँ के हो भन्दाखेरि यसको अब ग्रोले गर्नु गरिसक्यो होइन। अब यसको ग्रोथ चाहिँ कम हुँदै जान्छ, किनभने अब एउटा के हुन्छ भन्दा तपाईँको पिकअप लिनको लागि इन्भेस्टमेन्ट एकदम हाई चाहिन्छ है। यसले इन्भेस्टमेन्ट पहिल्यै गरिसकेको छ, यसको इन्भेस्टमेन्ट घटिरहेको छ है। CFIA दुइटैको फर्भर र यसको इक्विटी लिमिटेडको हाम्रो कम्पनी इन्भेस्टमेन्ट कम्पेरिजन गर्ने हो भने फर्भरले चाहिँ के गरेको छ भन्दाखेरि इन्भेस्टमेन्ट अलिकति योभन्दा बेसी नै इन्भेस्टमेन्ट गरेको छ है। अपरेटिङ एक्टिभिटिजबाट क्यास फ्लो जेनेरेसन चाहिँ फर्भरको थोरै छ र इक्विटीको धेरै छ। किन थोरै धेरै भयो भन्दाखेरि यो एउटा ठुलो कम्पनीको अपरेटिङ एक्सपेन्सेस त कम नै हुन्छ, किनभने यसको रेपुटेसन, उसले युज गर्ने मेसिनहरू, उसले पहिले गरेको इन्भेस्टमेन्टहरूबाट चाहिँ उसले धेरै लाभ लिन सक्छ है। त्यो लाभ लिएको कारणले गर्दा चाहिँ क्यास फ्रम अपरेटिङ एक्टिभिटिज इक्विटीको पोजिटिभ छ, दुवैको पोजिटिभ छ। तर इक्विटीको एकदम हाई छ र फर्भरको चाहिँ एकदम थोरै छ। तर पनि फर्भरले चाहिँ इन्भेस्टमेन्ट चाहिँ एकदम हेभी गरेको छ। उसले जेनेरेट गरेको अपरेटिङ एक्टिभिटिजबाट जेनेरेट गरेको क्यासभन्दा पनि धेरै उसले इन्भेस्टमेन्ट गरेको, किन भन्दा यो छिट्टै ग्रो हुन चाहन्छ है। एकदम ऱ्यापिड स्टेजमा छ यो ग्रो हुनको लागि है। भने उसले इक्विटीले आफ्नो ग्रोथ क्यारी गरिसकेको छ, आफ्नो ग्रोथ लेभलभन्दा नि बढी पुगिसकेको छ र अब ऊ एकदम प्रेस्टिजमा पुगिसकेपछि उसले धेरै ग्रो गर्न सक्दैन। र उसले ग्रो गरिसकेर पनि उसको के अरे आफ्नो लोनहरू अब डिबेन्चरहरू रिडिम्सन लोनहरू तिर्ने काम गरेर उसको क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज पनि नेगेटिभ छ है। नेगेटिभ हुनै पर्छ क्वेसनमा, किनभने उसको क्यास फ्रम अपरेटिङ एक्टिभिटिज एकदम धेरै हाइली पोजिटिभ छ। अनि यतापट्टि पनि क्यास फ्रम इन्भेस्टिङ एक्टिभिटी चाहिँ एकदम हाई छ फर्भरको। र फर्भरको लागि चाहिँ क्यास फ्रम फाइनेन्सिङ एक्टिभिटिज पोजिटिभ हुनुको कारण के भन्दा उसले इन्भेस्टमेन्ट हेभी गरेको छ। इन्भेस्टमेन्टको लागि उसँग पैसा छैन कसरी थाहा हुँदा अपरेटिङ एक्टिभिटिजहरू जम्मा 5,000 को क्यास इन्फ्लो भएको छ र उसलाई इन्भेस्ट गर्नु छ 90,000 क्यास इन्फ्लो गर्नु छ। 90,000 क्यास इन्फ्लो गर्नको लागि चाहिँ क्यास आउटफ्लो गर्नको लागि चाहिँ उसँग क्यास छैन, उसँग इन्टरनल बोरोइङ पनि छैन। त्यही भएर उसले फाइनेन्सिङ एक्टिभिटी अब उसले सेयर इस्यु गरेको हुनसक्छ, लोन लिएको हुनसक्छ, डिबेन्चर इस्यु गरेको हुनसक्छ। त्यो कारणले गर्दा क्यास इन्फ्लो 95,000 को क्यास इन्फ्लो हुन्छ। र यति कुराबाट हामी कन्क्लुजनमा के गर्न सक्छौँ भन्दा अब कुन चाहिँ ब्याङ्क्रप्सी त यो औराको लिमिटेड 100% ब्याङ्क्रप्सी भइसक्यो है। तर अब एउटा चाहिँ ग्रोइङ स्लोली, अर्को चाहिँ ऱ्यापिडली ग्रोइङ। कुन चाहिँ पऱ्यो भने ग्रोइङ स्लोलीमा पऱ्यो इक्विटी लिमिटेड चाहिँ ग्रोइङ स्लोली हो। ग्रोइङ स्लोली भन्दा यो ग्रो भइसकेको छ र अब यसले अब धेरै ग्रो गर्न सक्दैन। यसले यसको ऱ्यापिडनेस कम भइसक्यो।
र यो चाहिँ अब के बुझौँ न, फरवर्ड लिमिटेड चाहिँ भर्खर इस्टाब्लिस भएको हो र यसले इस्टाब्लिस भइसकेपछि केही बेस दिन खोजेको छ र त्यो उसको स्पिड लिनको लागि चाहिँ उसले 90,000 योभन्दा बढी नै इन्भेस्टमेन्ट गरेको छ। त्यही भएर यो ग्रोइङ ऱ्यापिडलीमा पर्यो, एक्सपान्डिङ ऱ्यापिडली। यसले एक्सपान्ड गर्नको लागि के गरेको छ भन्दाखेरि पैसा बरो गरेको छ। पैसा बरो गर्नु भनेको के हो त भन्दाखेरि फाइनेन्सिङ एक्टिभिटिज पोजिटिभ हुनु। यसरी हामीले क्यास फ्लो स्टेटमेन्ट एनालाइसिस गर्न जान्यो भने यसरी चाहिँ क्यास फ्लो स्टेटमेन्टले चाहिँ एउटा फाइनेन्सियल स्टेटमेन्टले चाहिँ फाइनेन्सियल पर्फर्मेन्स यसरी मेजर गर्छ र हामीले बुझ्नुपर्ने हुन्छ। ओके, यतिको लागि आजको भिडियो यति नै रहेको छ। फर वाचिङ दिस भिडियो।